होला ल रेकर्डिङ गरेको एउटा फाइदा त्यो पनि भयो नत्र स्टुडेन्टहरु त अलि अल्छी हुने भयो के हैन त ल हिजोको जुन कन्टेन्ट थियो हिजोको लागि एकचोटी उ गर्नुस् त कसले के पठायो च्याप्टर 5 लेभलिङ 11:45 लास्ट मोडिफाइड यो हो र हुन्छ है यसमा छ त सेभै नभए त त्यस्तो त नहुनुपर्ने हो त्यो पुरानो खुल्यो कि कुन खुल्यो भनेर हेर्न खोजेको हो हिजोको त्यो पठाइदिएछु मैले च्याटमा हजुर च्याटमा पठाइदिएछु मैले हिजो ए हिजोको कतिवटा स्लाइड थियो त्यहाँ हैन स्लाइड चाहिँ हैन त्यो स्क्रिनशट के ए हिजोको मात्रै हुन्छ हुन्छ थ्यांक यू स्क्रिनशट च्याटमा पठाउनु भएको छ क्लासको च्याट हस् हस् त्यो भयो भने त्यही कन्टेन्टलाई म उसमा गरिदिन्छु है थ्यांक यू ल ल हिजोको कन्टेन्ट आएछ हैन त्यो ठिक छ ल यो शेयर भएको छ हजुर सबैले देख्नु भएको छ जुम गर्न पर्छ जुम गरम पाउँछ है ल अब देख्नु भएको छ हस् सर ल ल यसैमा हेरौँ यसैबाट हामी राइज एन्ड फल फेरि गरौँला है त योभन्दा पछिल्लो त छैन नि बागर यही भए हुन्छ हामीलाई ल पुग्छ यति नै सर यति भए पुग्छ ल म अब अरू फेरि उसबाट ल्याउँला आज कति टाइम रहन्छ है यति गऱ्यो भने धेरै नै हुन्छ ब्याक साइड इन्टरमिडिएट साइड फर्स्ट साइड अब यो कुरा बुझिहाल्यौँ हाइट अफ इन्स्ट्रुमेन्टको कुरा बुझ्यौँ अब यसपछिको कोलममा के गरौँ भने स्टेसन बनाउनुहोस् अनि ब्याक साइड इन्टरमिडिएट साइड र एफएस फर्स्ट साइड त्यो ठिक छ हाइट अफ कोलिमेसन सरी हाइट अफ इन्स्ट्रुमेन्ट अथवा के भन्नुहुन्छ यसलाई है यसको ठाउँमा अब के लेख्नु पर्यो हामीले हेर्नु त यसको पेजमा के लेख्नु पर्यो राइज एन्ड फल गुड यसको ठाउँमा राइज एन्ड फल लेखौँ यसमा लेख्दो रहेछ है यो मोडमा ठिक छ यसलाई म उतातिर ल्याउँला अब के गर्नु पर्यो राइज एन्ड फल लाग्नु पर्यो है राइज एन्ड फल लाने भएपछि के गर्नु पर्यो त भन्नु त एचआईको ठाउँमा दुईटा कोलम लेख्नु राइज एन्ड फल कोहीले एउटै कोलम पनि लेख्छन् प्लसलाई राइज माइनसलाई फल गरेर पनि लेख्न सक्छन् त्यति बेला भ्यालु चाहिँ माइनस र प्लस लेख्नु पर्ने हुन्छ दुईटै कोलम बनाए सही हुन्छ ल दुईटै कोलम बनाउनु अनि आरएल भइहाल्यो अरू कुराहरू एज इट इज लेख्नु पर्ने हुन्छ त्यो लेन्थ यो लेटरिङ धेरै भएको कुरा नलेखिकन चेन्ज पोइन्ट या सिम्पली लेखे हुन्छ है यिनीहरू प्लिन्थ अफ बिल्डिङ यो लेख्नु पर्दैन खालि के लेख्नु बेन्चमार्क लेखौँ टिबिएम भनेर लेख्दै हुन्छ अनि प्लिन्थ अफ बिल्डिङ ठाउँमा 0.1 भन्नु 1 2 3 4 सिरियली गर्नु होला ल गरौँ त म अर्को एउटा कपीमा गरेर उ गराइदिन्छु म देखाउँछु है त ल यदि सबै टिप्नु भएछ भने मलाई उताको उसमै कोलममा भने पनि हुन्छ है थ्यांक यू डबल काम गर्नुपर्ने बनाइदियो त मलाई तरिका हाम्रो रेकर्डिङमा केही रहेछ भने म हेरौँला ठिक छ ल अब के गर्नु पर्यो अब होइन मैले त्यो हटाइदिएको त्यो त अब सबैलाई थाहा छ नि मलाई भन्नु होला म टिपिदिन्छु त्यो मलाई टिपाउनु त्यहाँबाट अब दिवाकरले त्यो आफ्नो खोलेर त्यसबाट मलाई भन्नु होला त्यसको डाटाहरू है ल पहिला के लेख्नु पर्यो रे हामीले स्टेसन लेख्नु पर्यो एक्ज्याक्टली त्यसपछि के लेख्नु पर्यो बीएस त्यसपछि के लेख्नु पर्यो त्यसपछि के लेख्नु पर्यो अनि राइज
Rise, fall, HIRL. Fall, RL HI and and RL. ups. जुन बुकिङ भनेर जुन भनेको थियो हामीले के भनेको थियो हाम्रो बुकिङ एन्ड क्याल्कुलेसन भन्ने थियो अथवा बुकिङ अनि यसैलाई स्ल्यास रिड्युसिङ पनि भन्छ है एक्जामिनेसनमा व्हाट आर दि बुकिङ एन्ड अथवा रिड्युसिङ लेभल भन्छ अथवा लेभल फिल बुक भन्न सक्छ त्यो भनेको यही कुरा हो है थ्योरीमा सोध्यो भने नि यही कुरा हो त्यति बेला के भन्नु पर्यो देयर आर टु मेथड्स अथवा टु मेथड्स अफ बुकिङ एन्ड रिड्युसिङ अफ लेभल भन्नु पर्यो होइन लेभलिङ वर्क लेभलिङ अपरेसन भन्नु पर्यो अनि एउटा एचआई भन्नु पर्यो एचआई मेथड भन्नु पर्यो अर्को के भन्नु पर्यो राइज एन्ड फल भन्नु पर्यो है अनि यिनीहरूलाई हो के भयो यो चाहियो मोबाइल चाहियो ल मात्र कति छ तल ल चार्ज गरेर 74 छ ल यो पनि दिएर जाऊ यो लिसु त कुन यो वाला लैजाऊ न लैजाऊ एकछिन दिस न यो लिसु फर्स्ट यो मलाई दिएर के गर्ने होला तिम्रो आफ्नो ब्याट्री फेरि गइहाल्छ त ल म बसी ल्याइहाल्छु ल अब त्यो गरौँ है त्यसपछि अब के गर्नु पर्यो त यति गरेपछि अब के लेख्नु पर्यो हेर्नुहोस् त स्टेसनमा सुरुमा के लेख्नु पर्यो वानै भने नि हुन्छ सिरियली हिजोको जस्तै गर्नुपर्छ नि छैन वानलाई के लेख्नु पर्यो हामीले टिबिएम वानलाई के लेख्नु पर्यो टेम्पोरेरी बेन्चमार्क हामी यसरी गर्छौँ हाम्रो बुकहरूमा यसरी छ टिबिएम 100 लेख्छ यसरी 100 एम हजुर के भनेको आमा आइसी हो ल टेम्पोरेरी बेन्चमार्कको आरएल चाहिँ 100 भन्यो त्यो भनेपछि 100 कहाँ राख्ने 100 यहाँ आरएलमा 100 लेख्नु पर्यो डेसिमल पनि यसरी राख्न सकिन्छ है त्यसपछि के गर्ने यो 1 भनेपछि 1 मा कति थियो दिवाकर 1 2 2.45 कति थियो रे BS 2.45 2.45 हजुर सर 2.45 2.45 ओके अनि 1 पोइन्ट को ब्याक साइड मात्र थियो हो कि अनि 2 पोइन्ट को यस आइएस थियो सर 0.86 आइएस मा कति छ 0.86 0.86 ओके एन्ड आफ्टर दैट के छ भन्नुस् त 3 मा 1.43 1.43 फर साइड हो यस फर साइड अनि ब्याक साइड सर कति 1.43 ल यो अहिले तिमीले अब अगाडि आएर अगाडि पढ्दियौ हैन तर पढाइमा चाहिँ यो नपढिकिन पहिले त्यो भन्नुपर्छ है ल यो एफएस कति छ यो एफएस चाहिँ 2.14 2.14 ओके भनेपछि पहिले यो रिडिङ आउँछ नि बल्ल यो आउँछ के बुझ्नुभयो ल त्यो भएर भन्ने बेला त्यसरी भन्नुपर्ने हुन्छ है ल अब यसपछि के छ भनेपछि यो भनेर यसलाई हामी के भन्न सक्छौं अब यसलाई CP1 भन्न सक्नुहुन्छ चेन्ज पोइन्ट 1 ओके अनि त्यसपछि फोर्थ पोइन्ट 4 स्टेप पोइन्ट इज आइएस अगेन इन्टरमिडिएट साइड कति छ 0.76 0.76 ओके यो चाहिँ अर्को पोइन्ट भयो अनि फिफ्थमा चाहिँ एफएस 2.18 एफएस 2.18 अनि यसको ब्याक साइडमा 1.38 हो हजुर सर मेरो आज यहाँ प्रेसर घट्या रहेछ
ट्याक्कै चपक्क टाँसे छ हातै। अनि यसपछि 6 पोइन्टमा पनि छ कि यति नै छ? 6 पोइन्टमा एफएस 1.54 एउटा लास्ट छ हैन? हजुर यति यसरी लास्टमा टुङ्गिँदा रे एफएसमा टुङ्गिनुपर्छ। कति छ एफएस? 1.54 1.54 ओके ल सबैले यति त गर्नु भने अब मैले कोलम बनाउनु पर्दैन होला है बुझिन्छ नि पर्दैन कोलम बनाइन है लामो बाङ्गो बाङ्गो लाइन तानिन्छ ल सबैले यति कुरा बुझ्नु छ भने बुझ्नुभयो भने अब यसलाई बुझ्नलाई अलिकति फेरि हामी के गर्नु पर्यो भने अब एउटा स्केच बनाउन सक्नुहुन्छ अब बुझ्नु भएन भने फेल पेन झिके मैले है मसिनो स्केच बनाउनु अब हेर्नु है अब जस्तो लेभल मेसिन यहाँ राख्नुभयो फेल पेन भन्छ यही भयो नि मैले यसलाई पाउँछु है त मोटो भयो के यो हुन त यसैमा उ गरौँ है त कलर चेन्ज गरौँ है ल भनिसकेपछि अब के गर्नु पर्यो भने फिगर बनाउनु भयो भने बुझिन्छ बनाउनु भएन भने अलिकति कन्फ्युजन हुन्छ भनेर मैले ल हेर्नु है त जस्तो लेभल मेसिन यो भयो हो अब अलिकति रिडिङ कति अट्छ हेरौँ यो भयो अनि यहाँबाट कति पढेको छ पहिला यस्तो खालको ल यहाँनिर स्ट्याप रिडिङ कति पढेको छ हामीले 2.45 इज ब्याक साइड यो ब्याक साइड पढ्नु भयो त्यसपछि यही एचआई लेभलमा 0.86 पढ्यो भनेपछि अब जमिन कस्तो हुने भयो त भन्दा यस्तो परेर जाने भयो क्या जमिन अलि माथि जाने भयो नि त यति मात्रै पढ्यो नि त यति थोरै पढ्यो नि त है त्यो भनेको 0.86 पढ्यो ठिक छ अनि 0.86 पढेपछि 1.43 त ब्याक साइड हो बिफोर द्याट कति पढेछ त भन्दा अलि बढी पढ्यो भनेपछि यो जमिन त यस्तो परेर गयो अब बुझ्नुहुन्छ त्यसपछि 2.14 पढ्यो फेरि यो 2.45 जस्तै रिडिङ पढ्यो है अग्लै रिडिङ पढेछ है यहाँ कति पढ्यो 2.14 पढ्यो है ल त्यसपछि इन्स्ट्रुमेन्ट चेन्ज गर्यो हेर्नुहोस् है अब चेन्ज गरेपछि के भयो त भन्दा 2.1 भनेपछि त अब त केही भएन ल यसलाई इन्स्ट्रुमेन्ट यहाँ राख्नु पर्यो अब इन्स्ट्रुमेन्ट यहाँ राखेर यहाँबाट यति पढ्यो फेरि यो नयाँ एचआई लेभलै भन्नुपर्छ अहिलेलाई केही छैन हाइट अफ इन्स्ट्रुमेन्ट मेथड गरे पनि फिगर त यसरी बनाउनु पर्ने हुन्छ हामीले हेर्नुहोस् है त्यसपछि लेभल मेसिनको पोजिसन सिफ्ट भयो है यहाँबाट यो पोइन्ट के भयो त हाम्रो चेन्ज पोइन्ट भयो चेन्ज पोइन्ट फर्स्ट ल अब फेरि यसलाई अब कस्तो होला थाहा छैन ट्याक्कै तर तरिका मात्रै बुझौँ अब है त्यसपछि अब हेर्नुभयो भने यसबाट फेरि आइएस पढ्यो आइएस कति छ 0.76 छ 0.76 भनेपछि यत्रो अग्लो गएको रहन्छ अब यसको अर्थ सर हजुर त्यो 1.43 कता लेखेन त 1.43 आएन अब 1.43 यहाँ आयो 2.14 को ठाउँमा है 1.43 यताबाट सेकेन्ड इन्स्ट्रुमेन्ट पोजिसनबाट यहाँबाट ब्याक साइड भयो नयाँ बुझ्नुभयो यस बुझ्नुभयो हजुर सर बुझ्नु यस कसले सोधेको थियो अहिले भर्खरै मैले हो सर ल अब बुझ्नुहुन्छ होला अब कस्तो छ भने नि यो ग्राउन्डको कन्डिसन अलिअलि बनाइदिउँ भनेर मैले यसरी फेरि माथि नै गएको रहेछ यसलाई अब फेरि इङ्क चेन्ज गर्नु पाएको भए बुझिन्थ्यो होला क्या ठिकै छ अब फेल पेन ल्याइदिनु न त त्यसो भए बल पेन ल्याउँदा बल पेनले अलि बुझ्छ ल अब हेर्नुहोस् फेरि यो लेभल मेसिन त सेकेन्ड पोइन्टमा यसरी छ फेरि यहाँबाट 1.43 त यो पढ्नुभयो यो रिडिङ के हो रिडिङ हो ब्याक साइड हो फेरि यहाँबाट कति पढ्नुहुन्छ अब भन्दा अब यो अझै माथि गएर छ यसको अर्थ है अब ग्राउन्डको कन्डिसन कस्तो गयो अझै माथि गएछ यसरी किनभने थोरै पढाएको छ नि है 0.76 मात्रै पढाएको छ भनेपछि 0.76 त यति हुन्छ यहाँ 0.76 त यति पढ्नु पऱ्यो नि त ल यति 0.76 भनेपछि ग्राउन्ड त यहाँ माथि पुगेछ क्या है
ल अब यही तरिकाले गरौँ। फेरि ग्राउन्डको कन्डिसन अब फेरि झर्ने रहेछ, फेरि झरेर फेरि यसरी जाने रहेछ। यो ग्राउन्ड चाहिँ अब फेरि 2.1 यसरी कसरी जाला है, केही छैन, त्यस्तै लेभल बनाउन खोजेको मात्रै हो है, यसमा केही छैन है। यो सबै मेटिन्छ होला फेरि, ल है। अब त्यसलाई फेरि तपाईँहरूले आफ्नो आफ्नो ढाँचामा बनाए हुन्छ, त्यो केही छैन। ल अब यसको पनि यो मेट्न सकिन्छ हामीले, यो पुरै मेटिसक्यो फेरि है। ल फेरि यहाँनिर ल अब फेरि के भयो, 0.76 पढेपछि कति पढ्नु पऱ्यो, यो पढ्नु पऱ्यो 2.18। 2.18 इज के हो फेरि, के हो यो एफएस 2.18 यहाँ पढ्यो होला, हेर्नुहोस् है। ल यहाँ पढ्यो मानौ 2.18, अनि 2.18 पढेपछि त फेरि इन्स्ट्रुमेन्ट चेन्ज गरेछ के अरे होइन, फेरि इन्स्ट्रुमेन्ट नयाँ चेन्ज गरेछ। ल फेरि यहाँबाट ब्याक साइड पढ्यो, यो ब्याक साइड भयो, ब्याक साइड कति छ 1.38, अनि फेरि यसैबाट फेरि एउटा चाहिँ के पढ्यो, एफएस पढ्यो होइन, यो एफएस पढ्यो, फेरि एफएस कति पढ्यो 1.54 पढ्यो। ल लास्ट पोइन्ट इज दिस इज लास्ट पोइन्ट। ल अब पोइन्ट कतिवटा भयो त भन्दा 1 2 3 4 5 6। ल टेबलमा जति थियो अहिले पनि यसमा पनि त्यति नै नम्बर भयो होइन, स्टाफको पोजिसन। अब एक्जाममा कहिले कहिले यस्तै क्वेसन्समा के आउँछ हामीलाई भने, यो स्टाफका पोजिसनको डिस्टेन्स दिन्छ हामीलाई, त्यहाँ के दिन्छ भने हामीलाई 20 मिटर इन्टरभल पनि भन्छ। 20 मिटर इन्टरभलमा स्टाफ रिडिङ लिएको रहेछ भनिदिन्छ। 20 मिटर लेभल के अरे उसमा के भन्छ, ओरिजिनल डिस्टेन्स हो यो भने, ग्रेडियन्ट पनि निकाल भनिदिन्छ। अनि फाइन्ड ग्रेडियन्ट अफ लाइन जोइनिङ फर्स्ट एन्ड लास्ट पोइन्ट। बुझ्नुभयो कुरा? लास्ट पोइन्ट र फर्स्ट पोइन्ट जोड्ने लाइनको ग्रेडियन्ट पनि निकाल भनिदिन्छ। एट द्याट टाइम के गर्न सक्नुहुन्छ, 20 मिटरको इन्टरभल भनिसकेपछि यहाँनिर एउटा कोलम थप्नुहुन्छ। त्यति बेला यहाँनिर डिस्टेन्स भन्ने कोलम थपिन्छ। डिस्टेन्स भन्ने कोलम थपेर 1 to 2 मा जाँदा 20 मिटर, 2 to 3 मा यसरी लेख्नुहुन्छ। अब 1 to 2 मा जाँदा 20 मिटर लेख्नुहुन्छ। यहाँ सरी 1. कता गयो यो मेरो, यसलाई 20 मिटर लेख्नुहुन्छ है। यहाँनिर यसलाई कति लेख्नुहुन्छ, 20 मिटर लेख्नुहुन्छ। यहाँनिर 40 मिटर लेख्नुहुन्छ। यहाँनिर 60 मिटर लेख्नुहुन्छ। यहाँनिर 80 मिटर लेख्नुहुन्छ। यहाँनिर 100 मिटर लेख्नुहुन्छ। टोटल 100 मिटर हुन्छ यी डिस्टेन्स, ठिक छ। अनि 100 मिटरमा लेभल डिफरेन्स कति त, हिजोको मेथडबाट नि लेभल डिफरेन्स त आउँछ। अनि लेभल डिफरेन्स 100 मिटरमा लेभल डिफरेन्स दिस मच एक्स भन्नुहोस् अहिलेलाई, भने 1 मिटरमा कति हो x/100 भनेपछि अनि त्यो 1 इन कति भन्ने आयो नि त, हो त्यो ग्रेडियन्ट निकाल भन्छ क्या। त्यो पनि निकालिदिनु भन्यो भने निकाल्न पाइन्छ है। ल ओके, ल अब अहिलेलाई यसलाई छाड्दिउँ एकछिन यो कुरालाई। अब राइज एन्ड फलबाट कसरी त्यो मेथड के अरे यो प्रोब्लमलाई सल्भ गर्न सकिन्छ हेरौँ। ल हेर्नुहोस् है, मैले फिगर बनाइदिएको त्यसैको लागि, सजिलोको लागि हो, इजिनेस होस् भनेर हो। ल हेर्नुहोस्, अब के गर्नुपर्छ राइज एन्ड फलमा भने, यो रिडिङ क्रस के अरे यो जस्ट अघिल्लो रिडिङ कुन लिएको थियो भन्ने कुरा हुन्छ यसमा। यसपछि लिएको रिडिङ कुन हो, यो हो आइएस हो। त्यसपछि 2.45 बाट 0.86 घटाइदिनु भयो भने के हुन्छ होला, राइज हुन्छ। राइज हुनै पर्यो, किनकि यो रिडिङ त कम छ। रिडिङ कम छ भनेपछि यो त अग्लो भाग छ नि त। ल घटाउनुहोस्, यसबाट यो घटाउनुहोस् त, कति आयो घटाउनुहोस् त, यो माइनस गरौँ त, प्लिज। कति आयो
1.59 1.59 1.59 त्यो राइज कहाँ लेख्नु पर्यो यहाँ लेख्नु पर्यो यहाँनिर लेख्नुपर्छ है त्यो ल दिस 1.59 इज राइजमा लेख्नु पर्यो राइजमा ओके अनि यो पनि यो लाइनमा लेख्नु पर्यो है आफ्नो लाइनमा ल ठिक छ ल यसपछि हेर्नुस् यसपछि अब यसैबाट घटाउनु भयो भने हुन्छ तर यसैबाट घटायो भने यसकै आरएलबाट घटाउनु पर्ने हुन्छ यहाँनिर अब यही दुईटालाई कम्पेयर गरे पनि हुन्छ ल 0.86 माइनस 2.14 गर्नुस् कति भयो 0.86 माइनस 2.14 कति आयो कति आयो भन्नुस् त आयो सर minus 1.28 माइनस minus 1.28 1.8 हो धेरै आयो है 1.28 दिस इज फल 1.28 यो भ्यालु कति हो फल हो 1.28 हो सर हजुर 1.28 हुन्छ 1 point कति रे 28 हजुर सर ओके ल यही हो यस सर ल मैले इयरफोन लाएको छैन त्यही भएर मैले अहिले सुनेको छैन के सरी थ्याङ्क यू ल अब यो फल भयो हेर्नुहोस् है त्यसपछि अब हेर्नुहोस् अब ध्यान दिनु हामी कहाँ पुग्यौँ हेर्नुहोस् त यसबाट त यो घटाएको हो नि हामीले है किनभने यसपछि लगतै त यो हो नि अब यसको अध्याय सिद्धियो है यसको आरएल त आइसक्छ अब है त्यसो भएको हुनाले अब यो अध्याय भ्याइयो हामीले अब यो यसमा पुग्नुपर्छ हामी यसमा पुगेर यसबाट यो घटाउनु पर्ने हुन्छ तिमी बुझ्नुभयो यसबाट यो घटाउनु छ अब 0.67 आयो सर 1.43 माइनस 0.76 कति आयो 0.67 राइज आयो सर 0.67 67 6 कति 67 67 इज राइज ठिक छ ओके अगेन यसलाई यसबाट यो घटाउनुस् फेरि कति आउँछ 0.76 माइनस 2.18 कति हुन्छ फेरि फल आयो minus 1.42 1.42 ओके थ्याङ्क यू ल अब हेर्नुहोस् अब त्यो कुरा हो कि होइन भनेर यहाँबाट मैले टेबुलर फर्ममै मात्रै गरिदिएको छु यहाँ पनि चेक गर्नुहोस् 0.76 र 2.18 कहाँ छ 0.76 यहाँ छ यो र यो ट्याली गरेको है अब फेरि 1.38 नाउ चेतना ल अबको राइज फल निकाल्नलाई कहाँबाट कुनबाट कुन घटाउनु पर्यो ल भन्नुहोस् त चेतना सुवेदी चेतना चेतना छैनन् के रावल रे अर्को ल गर्ल्सको साइडबाट एकजनाले भन्नुहोस् त ल कोही पनि नाम के अरे यदि म हो भनेर अनि यसको एन्सर भन्नु त ल अबको एउटा लास्ट बाँकी भयो वेदर राइज अर फल व्हाटएभर कुनबाट कुन घटाउनु पर्यो चेतना नै रहेनछन् रावल पनि छैनन् हो हुनुहुन्न हो ल भनौँ त भनौँ यहाँ को छैनन् आज भने है साह्रो देखिया छ बिबी यसलाई चाहिँ ए यो त हिजोको भएर पो त सरी है यसलाई क्लोज गरिदिउँ है त हिजोकोबाट खोजेर पनि कहाँ पाउने है म हिजोकोबाट त्यहाँको लिस्ट खोजिरहेको छु के दिवाकरले दिएकोबाट ल वासुदेवलाई धेरै सोधिरहन्थे के सोध्नु है अजय सुवेदी
अनुष्का रावललाई आएन, चेतना पनि छ नि त। चेतना किन नबोलेको? सर -0.16 हजुर चेतना -0.16 -0. ल कुनबाट कुन घटायौ? योबाट घटायौ, यसबाट यो घटायो। हजुर सर। माइनस कति आयो रे? 0.16 0.16। ल थ्याङ्क यू। किनभने नेगेटिभ भ्यालु आयो है। 0.16 0.16 भन्नु है। ल थ्याङ्क यू। ल अब हेर्नु है। थ्याङ्क यू चेतना। अब आरएल त फर्स्ट पोइन्टको आरएल हामीलाई थाहा छ है। अब यो आरएलमा राइट छ भने जोड्नु, फल्स छ भने घटाउनु रे। ल त्यसबाट राइट छ भने के गर्नु पर्यो? 0.16 त आरएल मा लेख्नु हो सर हजुरले। ए सरी, मैले यहाँ लेख्नु पर्यो नि हैन बाबु। थ्याङ्क यू। ल आरएलको ठाउँमा त फेरि यहाँ अहिले चाहियो नि है। ल थ्याङ्क यू। ल अब के गर्नु पर्यो होला हेर्नुहोस् त। अब के गर्ने? यो 100 आरएलबाट यो जोड्ने कि घटाउने होला? ल भन्नुहोस् त एकजनाले। जोड्नु पर्यो है। राइजलाई जोड्नु पर्यो, फल छ भने घटाउनु पर्यो है। अब ले फेरि यसैबाट घटाउन पाइँदैन नि। अब यसैबाट घटाउन पाइँदैन। किन पाइँदैन होला कसले भन्न सक्छ? कसले भन्न सक्नुहुन्छ होला? माथिकै आरएलबाट घटाउन पाइएन। त्यो राइज भइसकेको हुन्छ। होइन त्यो भएर भन्दा नि जस्तो हामीले अघि जुन राइज एन्ड फल भनेर जुन निकाल्यौं त्यति बेला कुन कुन स्ट्याप रिडिङलाई कम्पेयर गरेका छौं नि। जस्तो हामीले के गर्यौं भन्दा अघि नै जस्तो यही यसैलाई आधार बनाएर राइज फल निकाल्नु भएको भए सबैलाई यसैलाई आधार बनाएर निकाल्नु भयो भने यसैको आरएलबाट त्यो राइज एन्ड फल घटाउन पाइन्छ। त्यही इन्स्ट्रुमेन्ट लेभलले काम गर्ने बेलासम्म हैन। अनि पछिलाई त फेरि चेन्ज हुने भयो भनेपछि अहिले त हामीले यसबाट यो घटाछौं भनेपछि यसको आरएल पहिला निस्किहाल्नु पर्यो। 100 माइनस 1.59 कति हुन्छ? 98 पोइन्ट कति आयो? 100 माइनस कि प्लस सर? अलि बुझ्दैन। हजुर 100 माइनस 1.59 राइज भएपछि जोड्ने भन्नु भएन र सर? ए सरी हो एक्ज्याक्टली। अहिलेलाई जोड्नु पर्यो। अहिलेलाई जोड्ने बेलामा 101.59 थ्याङ्क यू। हामी यहाँ तल फलमा आएकै छैनौँ नि। त्यसपछि यो आरएल आयो। यसमा यो के गर्नु पर्यो? अब यो चाहिँ घटाउनु पर्यो बल्ल। अब घटाउनु पर्यो सर। एक्ज्याक्टली। ल कति आयो? 100.31 आयो सर। 100.31 ल 100.31 इज आरएल अफ थर्ड पोइन्ट। एन्ड अगेन यो आरएल त आइसक्यो हाम्रो। यो आरएल आयो, यो आरएल आयो है। यो आरएलबाट के गर्नु पर्यो? फेरि जोड्नु पर्यो। जोड्नु पर्यो। गुड। हजुर हजुर। यो राइट त बढी छ भनेपछि कति आयो? 100.98 आयो। 100.98 थ्याङ्क यू। ल अब फेरि यो आरएलबाट फल छ घटाउनु पर्यो। कति आयो? कति आयो त्यो? 99 पोइन्ट आयो। 99.56 आयो सर। 99.56 ल अगेन यो के गर्नु पर्यो त? कति आयो? फेरि पनि फल कति आयो? 99.4 99.4 सर। 99.4 ठ्याक्कै 4 आयो। ल ओके। ल हेर्नुस् त्यसो भएपछि अब हामीले अर्थमेटिक चेक गर्नुपर्छ। अर्थमेटिक चेक। अर्थमेटिक चेक भने कस्तो हो? अर्थमेटिक चेक गर्ने हो त्यो
समेसन अफ ब्याक साइड निकाल्ने, समेसन अफ फर साइड निकाल्ने। ल कति हुन्छ समेसन अफ ब्याक साइड अनि समेसन अफ राइज 5.26 हजुर 5.26 4.526 5.26 is total summation of backside. ओके ल अनि एफएस 5.86 5.86 yes sir ल अब राइज कति भयो त समेसन राइज कति भयो समय जम्मा दुईटा छ यो र यो त छ कति भयो दुईटा जोड्दाखेरि 2.26 2.26 ओके ल अनि समेसन अफ फल कति भयो फेरि हेर्नुस् त 2.86 2.86 यदि भयो फल ल हेर्नुस् त अब हाम्रो इक्वेसन अनुसार के हुनु पर्ने हो भने नि समेसन अफ ब्याक साइड माइनस समेसन अफ फर साइड equals to summation of rise minus summation of fall equals to last RL minus first RL. ल यो चेक गर्नु त चेक गर्नुस् त सबैजनाले 60 कति आयो 30 0.60 0.60 इक्वल आयो सबैको हैन आयो सर 0.63 यो भ्यालु के रहेछ लेभल डिफरेन्स यही रहेछ हैन अब यसको अर्थ 60 होला हजुर 0.60 0 point कति भन्नु गरे 6 मात्र 6 मात्रै हो ओके यो 0 हो ल 0.6 ल त्यसो भए 0.6 त ओके 99.4 छ यहाँ 100 छ भनेपछि त यो त 0.6 हो गुड ल यो यसरी पनि चेक हुन्छ तर यो चेक गरेको छौं हामीले यो अर्थमेटिकल चेक भनेको यो बुकिङ गर्दाखेरि हामीले कतिको राम्रो तरिकाले बुकिङ गर्यौं फिल बुकमा हो त्यो कुरा चेक हुन्छ यहाँ है त्यो चेक हुने हो त्यो चेक हुन्छ यसले हाम्रो लेबलिङको होल अपरेसन लेबलिङ वर्कलाई नै चेक गर्ने चाहिँ होइन यसको अर्थ ए राम्रो भएछ हाम्रो लेभलको काम भन्ने होइन खाली क्याल्कुलेसन गरेको मिस्टेक भयो कि भएन चेक गरिदिन्छ यसले है त्यस्तै हिजोकोमा के हुन्थ्यो होला हिजोकोमा पनि समेसन अफ ब्याक साइड माइनस समेसन अफ फर साइड राइज एन्ड फल हुन्थेन है अनि यो अब कम्पेरिजन अफ टु बुकिङ मेथड्स राइज एन्ड फल मेथड इज टिडिएस ओन भन्छ अलिकति टिडिएस खालको छ भन्छ यसलाई अनि यसमा फाइदा के भयो अर्थमेटिकल चेक पनि राइज एन्ड फलले पनि गर्ने भएपछि के फाइदा हुन्छ होला ल भन्न सक्नुहुन्छ कसैले मोर प्रिसाइज हुन्छ एक्ज्याक्टली अनि त्यहाँ राम्रो छ हेरौँ त के कुरा गर्यो राइज एन्ड फल मेथडले इन्टरमिडिएट साइडलाई पनि कन्सिडर गर्छ भने अघिल्लो मेथडमा इन्टरमिडिएट साइडमा मिस्टेक छ भने थाहा नहुन पनि सक्छ है हेर्नु त किनभने राइज एन्ड फलमा त प्रत्येक उसमा चाहिँ चेक गर्दै आछौँ हामीले
राइज एन्ड फल त्यत्तिकै निस्किया छैन। त्यो भएर राइज एन्ड फल मेथड इज के भन्न सक्छौँ? मोर प्रिसाइज। अघि दिवाकरले भने जस्तै है। ल ठिक छ, त्यही गरौँ। ल यसमा अब टेम्पोररी एडजस्टमेन्टको कुरा थियो, उ थियो, त्यो अलिकति थोरै रिकल गर्नु पऱ्यो होइन। अनि अर्को कुरा हामीसँग अब मेथड्स अफ लेबलिङको कुरा छ। एकचोटि यसलाई थोरै बुझिँदैन भने एकचोटि सर हेरौँ त यसलाई। अनि त्यसपछि मसँग स्लाइड नभए पनि म त्यो कुरा त कन्टेन्ट गर्नु पऱ्यो। हामीसँग छ टाइम अझै। कति छ टाइम? अझै आधी घन्टाभन्दा बढी छ। साथीहरू कम आएर होइन यति नै पढौँ भने त म केही भन्दिनँ होइन, नत्र एकछिन अलिकति हेरौँ भने म भन्ने हो कि हेरौँ। साथीहरू अब अर्को अघिल्लो सेमेस्टरको पढ्न थाले कि भन्ने सोचेँ मैले। 32 जना अहिले त आएछन्, अहिले 31 जना भयौँ। हिजोभन्दा अलि बेसी नै भयौँ। दीपक न्यौपाने, चेतना। ल हेर्नुहोस् त, यो राइज एन्ड फल र त्यो कुरा भयो। सोधौँ के हो आग्रिया? सर त्यो चाहिँ हामीले लेबलिङको के छ यो डाटाहरु लिएपछि त्यो खासमा के गर्छौँ न सर हामीले? कसरी भयो? यसबाट टेबल गरायो नि सर। हजुर यस्तो हुन्छ नि त बाबु। जस्तो हामीले अब डिफरेन्सियल लेबलिङ गर्ने भयौँ, जेसुकै गऱ्यौँ, त्यो डाटा त पायौँ होइन। त्यो डाटा पाइसकेपछि लेभल डिफरेन्स भन्ने थाहा भइसकेपछि कटिङ गर्ने कि फिल गर्ने भन्ने कुरा नै आयो। यो कुन प्रयोजनका लागि यो लेबलिङको काम गरेका हौँ भन्ने कुरा बुझ्नुपर्छ पहिला हामीले होइन। जस्तो अब बिल्डिङको कन्स्ट्रक्सन गर्दै थियौँ होला त्यो ठाउँमा, र त्यो ठाउँमा हामी लेबल गऱ्यौँ भने अब बिल्डिङ कन्स्ट्रक्सन गर्नलाई त त्यो ठाउँ त लेभल चाहिन्छ होइन, होरिजेन्टल खालको चाहिन्छ। भनेपछि अब काट्दाखेरि बराबरी काट्नुपर्छ भन्ने हिसाबले अब त्यसको एभरेजिङ गरेर अब कति कुन लेभल मेन्टेन गर्ने भन्ने हुनसक्छ त्यहाँ होइन। ग्राउन्ड भन्दा मुनि अब अन्तिमको बटमको सबभन्दा कम आरएल कुन छ होइन, अनि त्यसकै रेफरेन्समा अरूलाई काटिदिनु पर्ने होला होइन। अब सबै नकाटौँ, केही त फिलिङ गरौँ भन्यौँ भने अब यसको ड्रइङ खिच्यौँ हामीले, म्याप बनायौँ भने कुन अग्लो कुन होचो के देखिने भयो त्यो ठाउँ। अनि यसको ठिकै छ, काट्न पनि अलिकति काटौँ, फिल पनि अलिकति गरौँ भन्यौँ भने त्यसको मध्य उसमा जानुपर्ने हुन्छ होइन, मिड लेभलतिरबाट जानुपर्ने हुन्छ। अब त्यो के कामका लागि गर्दैछौँ त्यसमा भर पर्छ। अब क्यानलको काम गर्दैछौँ, वाटर सप्लाईमा काम गर्दैछौँ भने यसरी लेभल लिइसकेपछि अनि हेर्छौँ हामीले अब त्यहाँ पुर्ने अर्ने काम चाहिँ त्यति काम हुन्छ होला, कटिङ गर्नुपर्ने नि नपर्न सक्छ। अब ग्रेडियन्ट आउँछ त्यहाँको, अनि त्यो ग्रेडियन्ट देखिन्छ भनेपछि त्यसको त्यो डाउनवार्ड छ कि अपवार्ड छ होइन, अग्लोतिर गइरहेछ कि होचो भइरहेछ भन्ने कुरा पनि यसले दिने भयो लेबलिङको डाटाले। त्यसो भएपछि त्यसको लागि पनि हामीले काम गर्न सक्छौँ। अनि हाम्रो वाटर सप्लाईको लागि काम गर्दैछौँ भने त्यसको रिसोर्स कहाँ छ, यतिको लेभल डिफरेन्स रहेछ, त्यो पानी बग्छ, ग्राभिटी फ्लो नै हुन्छ। त्यसो भएपछि हामी इजिली हामी अब त्यो सोर्सको पानीलाई यो गाउँसम्म पुर्याउन सक्छौँ भन्ने कुरा हुनसक्छ। अब अहिले त सानो मोडेल गरेको हामीले, अलिक ठुलो उसमा गर्नु पऱ्यो भने त्यसरी काम गर्नुपर्ने हुन्छ। अब एउटा वन एउटा जङ्गलतिर एउटा पाखातिर मूलको पानी रहेछ स्प्रिङ सोर्स, त्यो स्प्रिङ सोर्स त्यसै खेर गएर छ, पानी बगेरै गएको रहेछ। अनि अब यो पानी कतै नलगेको रहेछ, हामीले हाम्रो गाउँतिर लग्न सकिन्छ सकिँदैन भन्यौँ भने त्यहाँ पनि लेबलिङको काम गर्नुपर्ने भयो। भनेपछि त्यसको लागि हो है आग्रिया। अलिअलि आइडिया आयो? आयो सर, आयो सर। यसो कुरालाई बुझ्नलाई अलिकति यस्तो अझै बुझिएन भने उसमा गुगलमा उसमा गएर हामीले अलिकति थोरै उ पनि गरौँ, प्र्याक्टिकली गर्न नपाए पनि है त्यहाँ गएर अलिकति डेमो गरेको हुन्छ, त्यो हेर्न पाइन्छ। पछि त गर्न पाइन्छ होला नि सर, कलेज खोलेर पाइन्छ। अब त अर्को साउनमा त्यो एक्जाम दिन जानुभयो भने त्यही बेला नि गर्न पाइएला। के छ त्यो लेटेस्ट अपडेट के छ अग्रिया? इक्जाम हुने अरे सर 10-12 साउनको? हजुर सर। त्यसो भए त धेरै छैन नि टाइम। अब सेकेन्ड सेमिस्टरको के सर? त नि मैले त्यही भनेको। त्यसो भएपछि के हुने भयो त, अनि के सरसल्लाह हुन्छ त? अब एचओडी सरसँग सल्लाह गर्नु भएको छ कि अब हाम्रो क्लास कन्टिन्युटी कति उसम्म जाने जस्तो लाग्छ?
15 दिन अगाडि रोकिदिने अरे सर क्लास। ए भनेपछि यो महिना पढ्नु पऱ्यो हामी होइन? यो महिना अलिक पढ्न पाइँदैन होला, 25 गतेसम्म पढ्नु पर्ला होइन? एक हप्तासम्म मात्र होला सर। हजुर, भनेपछि आज 15 भयो होइन? 20 गतेसम्म मात्र होला जस्तो। 20-21 बढीमा, भनेपछि एक हप्ता, अर्को एक हप्ता पढ्न पाइएला। ल लेभलिङको क्लास कतिको भ्याइन्छ हेरौँ के अरे, त्यसपछि हेरौँ ल। ठिक छ, थ्याङ्क यू। ल अब यसो गरौँ, अब यहाँ मसँग त्यो कन्टेन्ट चाहिँ मेरो हराइहाल्यो, त्यसो भए रेकर्डिङबाट खोज्यो भने देखिँदैन होला, म उसबाट हेर्छु है यसलाई। एकचोटि यो न्युमेरिकललाई हेर्दै गर्नुहोस् त। म मेरो कन्टेन्टहरू कहाँ मैले अब के मजा भएन त है। ल यसको यो न्युमेरिकल एकचोटि हेर्दै गर्नुहोस्। म यसलाई अब अरू थप कन्टेन्ट चाहिँ अलिकति थोरै केही पढाउँ न, अब धेरै पढ्न नपाइँदो रहेछ। एकछिन है त, म आइहालेँ।
भयो यति सबै जान्ने हो नि त यति त यो त गाह्रो कुरा केही भएन के रे ल हेरौँ त थोरै म अलिकति केही गराउँछु है त टाइप्स अफ लेबलिङ अथवा क्लासिफिकेसन अफ लेबलिङमा एकचोटि हेरौँ न सुनेको छ मेरो कुरा हिजो डिस्कार्ड गरेर बिग्रिएछ ल 14 यो स्लाइड देखेकै छौँ होइन त हेलो हेलो हजुर सर देख्नु भएको छ नि है ल अब Yes. धेरै टाइम छैन होला अलिकति एकछिन पढौँ त कति त 10-15 मिनट छ है हामीसँग अब त्यो हजुर, सर। 5.6 को हामीले हेर्यौँ हेर्नुहोस् है टु पेक टेस्ट पनि हेर्यौँ होइन अब कन्फ्युजन छ भने हेरौँला यसको न्युमेरिकल्स पनि आउँछ है त्यसबाट पनि हामी अलिकति पढ्नुपर्ने हुन्छ यो टु पेक टेस्टमा टु पेक टेस्टको न्युमेरिकल पनि हुन्छ है किनभने अस्ति जुन हामीले काम गऱ्यौँ त्यसमा भ्यालु पनि थिए त्यो भ्यालुहरूलाई त्यहाँ इन्सर्ट गर्नुभयो भने त्यहाँबाट न्युमेरिकल बन्छ है त्यो एक्जाममा पनि कहिले कहिले सोध्छ न्युमेरिकल्स है यो कुरा बुझिराखौँ त्यसपछि टेम्पोरेरी एडजस्टमेन्ट भनेको हिजो मैले गराएको थिएँ त्यो गाह्रो छैन सक्नुहुन्छ होला बुकिङ एन्ड रिड्युसिङ अहिले हिजो आज अलिकति पढ्यौँ ठिक छ होइन हेरि यो टर्म्स के छ बुझ्नुहुन्छ 5.8 मा भएकोलाई बुझ्नुहुन्छ के भने होला यो टर्म्स चेतना अथवा अरू कोही एकजनाले भन्नुहोस् त ल रोल नम्बर हामी एबी होइन रोल नम्बर 17 को हो रोल नम्बर 17 को हो छैन क्या 17 ल जुन टु पेक टेस्टमा गरेका थियौ नि टु पेक लाइन अफ टेस्टमा एलिमिनेसनलाई मिलाउने प्यारलल बनाउने होइन के भनेको छ यहाँ ब्याक साइड एन्ड फोर साइड के भनेको छ यसले भन्नुहोस् त ल जुन टु पेक टेस्ट मैले भनिसकेँ त यी दिवाकर होइन बोलेको हजुर सर मैले टु पेक टेस्टको कुरा ल्याइसकेँ भनेपछि ठ्याक्कै सम्झिनु पर्ने बाउले टु पेक टेस्टमा मिड वे भन्ने थिएन त्यो कुरा हो Yes. मिड वे यस टु पेक टेस्ट गरेर हामीले एउटा के कुरा फाइदा हामीलाई के एउटा फाइदा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो के फाइदा हुन्छ होला भन्नुहोस् त आफ्टर टु पेक टेस्ट एउटा के फाइदा हो हामीलाई त्यो इन्स्ट्रुमेन्ट पर्मानेन्ट एडजस्टमेन्ट गर्नुपर्ने हो कि न त्यो थाहा हुने भयो एउटा हो के एउटा हामीले के थाहा पाउँछौँ we know whether the instrument requires permanent adjustment or not एउटा त्यो थाहा पाउँछौँ अर्को अब त्यो थाहा पाइसकेपछि अर्को कुरा पनि थाहा पाउँछौँ हामीलाई के थाहा पाउँछौँ अर्को कुरा भने मिड वेमा भइदियो भने त त्यहाँनिर तपाईँको यताबाट यो रिडिङ यसरी हेर्दाखेरि सरी यहाँ नलेखौँ है यहाँ ल हेर्नुहोस् है मिड वेमा यहाँ इन्स्ट्रुमेन्ट राख्नु भएको छ अनि यहाँबाट यहाँ पनि रिडिङ पढ्नुभयो यहाँ पनि रिडिङ पढ्नुभयो यो ब्याक साइड होला यताको रिडिङ फोर साइड होला होइन लेन्स फोर साइड र ब्याक साइडको डिस्टेन्स इक्वल हुने गरी राख्नुभयो भने त इरर त आउँदो रहेछ नि त हो यही कुरा भनेको यसले भन्छ इन्स्ट्रुमेन्टमा यदि इरर छ भने तापनि इरर छ भन्ने हामीलाई थाहा भयो भने पनि अब हामी के गर्न सक्छौँ त भन्दा इन्टरमिडिएट साइडलाई इन्टरमिडिएट साइड चाहिँ हामी के गर्ने एभोइड गर्न सक्छौँ यिनीहरूलाई हटाउन सक्छौँ यो नराख्ने
इन्टरमिडिएट साइड नराख्ने अनि एउटा पछि त्यो इन्स्ट्रुमेन्ट चेन्ज गरिहाल्ने टर्निङ गर्ने है टर्निङ गर्ने सिपियु चेन्ज पोइन्ट राख्नु पर्यो। त्यसपछि त्यहाँ के हुने भयो भन्दा एभ्री स्टेसन्सको फर्स्ट साइड ब्याक साइड हुने भयो। अनि ती डिस्टेन्सलाई इक्वल गर्न खोज्यौँ फेरि सबै इक्वल हुनु आवश्यक पर्दैन है। जस्तो इन्स्ट्रुमेन्ट यहाँ छ यहाँबाट यो र यो इक्वल हुनु पर्यो है यो र यो इक्वल हुनु पर्यो। फेरि इन्स्ट्रुमेन्ट अर्कोतिर हुँदाखेरि यो डिस्टेन्स यहीसँग इक्वल हुनुपर्छ भने छैन थोरै तलमाथि हुनसक्छ। फेरि त्यति बेलाकै सेटको लागि त्यो इक्वल हुनु पर्यो के हो। त्यो कुरा भनेको ब्यालेन्सिङ ब्याक साइड एन्ड फोर्थ साइड भनेको त्यही कुरा हो। त्यसलाई त्यसरी नै लेख्नु होला। अनि हिजो मैले त्यहाँ देखाएको थिएँ तर त्यहाँ हिजो मैले क्लास लिइनँ होला 5.9 को। यसलाई म अर्को दिन क्लास लिदिउँला ठिक छ। कर्वेचर एन्ड रिफ्र्याक्सन करेक्सन भनेको मतलब अब लेभलिङको काम गर्दाखेरि हाम्रो जुन अर्थको जुन कर्वेचर छ त्यसले गर्दाखेरि कति इफेक्ट पर्छ अनि रिफ्र्याक्सन हैन त्यो जुन मिडियम चेन्ज हुँदाखेरि हाम्रो स्टाफ रिडिङ पढ्दाखेरि हामीलाई के समस्या परे हुन्छ हो। त्यो कारणले जुन त्यो यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ त्यो कुरालाई कर्वेचर एन्ड रिफ्र्याक्सन भनेर त्यो टपिक्स राखेको हो त्यसको लागि है। अब मैले आज अब सजिलो गरी यसलाई हिजोको कुरामा कन्टेन्टमा जोड दिनलाई मैले यो 5.10 हो आज अलिकति भ्याउँछु कि भनेको। अब धेरै टाइम छैन होला। यहाँ हेर्नुहोस् त क्लासिफिकेसन अफ लेभलिङ छ त्यहाँनिर डिफरेन्सियल लेभलिङ छ एउटा अर्को फ्लाइ लेभलिङ छ अनि प्रोफाइल लेभलिङ छ। हेर्नुहोस् त त्यो के होला अहिले हामीले जुन न्युमेरिकल गर्यौँ त्यो पनि वास्तवमा नर्मल खालको लेभलिङ हो। अझै यहाँ एउटा कुरा लेभलिङ छुट्यो। टाइप्स अफ लेभलिङमा देयर आर फर्स्ट इज नर्मल लेभलिङ भन्छ नर्मल लेभलिङ है नर्मल लेभलिङ। त्यसपछि डिफरेन्सियल लेभलिङ त्यो माथि पनि आयो डिफरेन्सियल लेभलिङ। अनि अरू के हटाएको रहेछ कि अहिले अरू ब्यारोमेट्रिक लेभलिङ पनि थियो अहिले यहाँ राखेर हिँड्छ। अनि फ्लाइ लेभलिङ आयो। ल नर्मल लेभलिङ भनेको अघि हामीले जुन हेऱ्यौँ नर्मल्ली गरेको हैन फर्स्ट साइड ब्याक साइड इन्टर साइड लिएर गरेको त्यसलाई नर्मल लेभलिङ भन्यौँ। अनि एउटा उसँग कम्पेरिजन गर्दै गर्ने खालको भनेको त्यो डिफरेन्सियल लेभलिङ हो। त्यो भनेपछि सँगसँगै हामीले यसलाई बुझ्न सक्छौँ नर्मल र त्यसको है। तर डिफरेन्सियल भनेको लेभल मेसिन एक ठाउँ राख्ने बिचमा कतै हैन लेभलमा यत्रो एरियाको सर्वे गर्नु पर्यो लेभलिङको काम भने यहाँ लेभल मेसिन राख्यौँ यहाँनिर यो लेभल मेसिन राखेर यी सबै पोइन्टको चारैतिर कहाँ आवश्यक पर्छ त्यहाँनिर स्टाफ पोजिसन राख्न सक्छौँ हामी स्टाफ है। अनि तिनीहरूको कहाँ राख्नुपर्ने लाग्छ है सबै ठाउँमा यी सबैको स्टाफ रिडिङ पढ्दियौँ भने त्यस्तो तरिकालाई हामी डिफरेन्सियल लेभलिङ भन्छौँ है। त्यही हो। अब फ्लाइ लेभलिङ के होला? फ्लाइ लेभलिङ भनेको के होला हेर्नुहोस् नामैले पनि फ्लाइ लेभलिङ। दिस फ्लाइ लेभलिङ इज अल्सो कल्ड एज चेक लेभलिङ। चेक लेभलिङ भनेर नि बुझ्छन् कहिले यसलाई। यो फ्लाइ लेभलिङलाई कोहीले यसलाई चेक लेभलिङ भनेर बुझ्छन्। किन यस्तो भने होला भन्नुहोस् त? चेक लेभलिङ किन यस्तो भनेको होला ल भन्नुहोस् त? जस्तो एउटा पोइन्टबाट जस्तो हाम्रो WRC को बोइज होस्टेलको गेट सपोज गरौँ गेट त्यो गेटबाट हाम्रो मेन गेट आउँछौँ हामी जहाँबाट हामी छिर्ने गर्छौँ मेन गेट। यहाँबाट यहाँसम्मको लेभल डिफरेन्स थाहा पाउनु पर्यो हामीले। त्यो लेभलिङको काम गर्नलाई आइदर मेन गेट टुवर्ड्स बोइज होस्टेल गेट जाउँला अथवा उताबाट यता आउँला केही छैन। अनि त्यहाँबाट स्टाफ रिडिङ लिँदै माथि आउँछौँ हामी है। अनि त्यो दौरानमा नम्बर अफ चेन्ज पोइन्ट हुन सक्छन् हैन। अनि फर्स्ट साइड ब्याक साइड इन्टरमिडिएट साइड्स के हुन्छन् है। अब इन्टरमिडिएट साइड्स चाहिँ हटाउन पनि सक्छौँ बिचका पोइन्ट्सहरूलाई हामी त्यति धेरै नदिने हो भने त्यति बेला त्यसका लागि अहिले हामीले भने जस्तै ब्यालेन्सिङ ब्याक साइड एन्ड फर्स्ट साइडको कुरालाई ध्यानमा राख्यौँ भने त्यहाँ के गर्न सक्छौँ हामीले
फर्स्ट साइड ब्याक साइड मात्रै गर्न सक्छौँ। इन्टरमिडिएट साइड हटाउन पनि सक्छौँ। अनि एनिवे त्यो पोइन्टबाट त्यो पोइन्टसम्म हामीले लेभलिङको काम गऱ्यौँ है। हो त्यो लेभलिङको काम गर्ने त्यसलाई त्यो उसलाई हामी प्रोफाइल लेभलिङ भन्छौँ। त्यसरी प्रोफाइल खिच्न सक्छौँ। अब त्यहाँबाट के हुन्छ हाम्रो लङ्गिट्युडनल प्रोफाइल खिच्न सक्छौँ हामी। पछि कसरी प्रोफाइल आउँछ त्यहाँ यो डिरेक्सनमा हामी डिस्टेन्स हेर्न सक्छौँ। डिस्टेन्स यो डिरेक्सनमा त्यसको लेभल एउटा डाटुम बनाउन सक्छौँ। यहाँ लेभल भर्न सक्छौँ आरएल लेभल्स है। यहाँनिर डिस्टेन्स भर्सेस लेभल आरएल हो। त्यसको प्लट गऱ्यो भने त्यो अब कस्तो आउँछ यस्तो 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 परेर आउन सक्छ यो है। हो यसलाई हामी प्रोफाइल भन्छौँ त्यसको त्यो ठाउँको है। अब यसैलाई लङ्गिट्युडनल प्रोफाइल पनि भन्न सक्छ। अनि त्यहीसँग फेरि फर्दर हामी पढ्यौँ भने यी क्रस सेक्सन पनि पढ्न सक्छौँ हामी है। म यहाँ उ बस्छु अनि रेसिपरको लेभलिङलाई हामी पछि बताउँला। अब गाह्रो होला है। प्रिसाइज पनि के होला त्यो बताउँछु म। अब हेरि यो फ्लाइ लेभलिङ बताउँदै थिएँ मैले हो। त्यो पोइन्टबाट हामी होस्टेलको गेटसम्म गयौँ त होस्टेल गेटबाट त्यहाँसम्म आयौँ। वान वे मात्रै भयो क्या। अब त्यो हामीले अहिले गरेको लेभलिङको वर्क कतिको राम्रो गरेका थियौँ त नि भनेर यसलाई चेक गर्न मन लाग्यो भने हामी के गर्छौँ त भन्दा जस्तो होस्टेल गेटबाट क्याम्पस गेटसम्म आएको थियौँ फेरि क्याम्पस गेटबाट फेरि होस्टेल गेटै पुग्दियौँ कि त्यो भयो भने के हुन्छ होला हेर्नुहोस् त त्यहाँ के हुन्छ होला जस्तो त्यो भयो भने के हुन्छ होला यहाँ खाली पाना होला के हुन्छ होला भन्नुहोस् त त्यहाँ सर्किट बनाउन सक्छ नि एउटा सर्किट बन्यो त्यो एउटा सर्किट बन्छ हेर्नुहोस् है। त्यहाँ होस्टेल गेटबाट हामी कहाँ आयौँ मेन गेटसम्म आयौँ पोइन्ट हो। फेरि घुमेर अथवा त्यही बाटो यहाँसम्म पुग्दियौँ भने एउटा लुप पुरा भयो नि त। ठिक छ यो लुप भनेपछि अघि यताबाट उता गएका थियौँ भने यसको आरएल त हामीलाई पहिल्यै थाहा छ नि त होइन र। त्यसको आरएलको रेफरेन्समा हामीले यसको आरएल निकाल्छौँ। यो आरएल होइन निस्किन्छ। फेरि हामी यहीँ पुग्यौँ भने त यो अहिलेको आरएलमा कति डिफ्रेन्स भएर आउँछ त। अब यो फेरि त्यही पोइन्टको आरएल निकाल्न खोज्दा कतिले डिफ्रेन्स भएर आउँछ त हो। त्यो भ्यालुलाई चेक गर्न सक्छौँ हामी। त्यसैलाई हामी पर्मिसिबल कति पर्मिसिबल भ्यालु लिने भन्ने कुरा त्यहीँ सोध्न सक्छौँ। त्यो भनेको हामीले सर्वे क्याम्पमा पनि र अरू बेलामा पनि हामीले धेरै प्र्याक्टिसमा ल्याएको भनेको 25√k इन एमएम हेर्नुहोस् त यो प्लस माइनस पनि अगाडि राख्छौँ प्लस माइनस 25√k यो भनेको अर्थ के भन्दा जस्तो यो ठाउँबाट यहाँसम्म जाँदाखेरि हामी 500 मिटर गएको रहेछौँ भने फेरि त्यसलाई फर्केर त्यहीँ पुग्यौँ भने हामी के भनेको के गऱ्यौँ त डिस्टेन्स ट्राभल 1 किलोमिटर गऱ्यौँ 1000 मिटर आयौँ हो। अनि यो के भनेको के हो वेयर के इज डिस्टेन्स इन किलोमिटर डिस्टेन्स इन किलोमिटर है। के को भ्यालु के हो डिस्टेन्स इन किलोमिटर हो। त्यो डिस्टेन्स इन किलोमिटर अब अहिलेको केसमा 1000 मिटर भएपछि दिस इज 1 किलोमिटर भयो भनेपछि त्यति काम गरेको थियौँ भने 25 mm पाउने भयौँ कि 25 mm पाउने भयौँ भनेपछि 25 mm ले तलमाथि भएको छ भने इट्स ओके बुझ्नुभयो नि। होइन भने त्यो हाम्रो लेभलिङ गरेको काम राम्रो गरेर छौँ भन्छौँ हामीले। फेरि लेभलिङको वर्क रिपिट गर्नुपर्छ भन्छ। अनि हामी त्यस्तो काम त धेरै गर्नुपर्ने हुन्छ लेभलिङको काम। एउटा पोइन्टबाट अर्को पोइन्टसम्म जाँदा धेरै किलोमिटर हुनसक्छ। त्यो धेरै किलोमिटर भएको बेलामा 1 किलोमिटरमा 2टा पोइन्ट एउटा लास्ट एउटा भयो भनेपछि बिचमा इन्टरमिडिएट पोइन्ट एउटा लिइदिने भनेपछि 500 मिटरमा 500 को बिचमा फेरि स्टेसन्स राख्न सक्छौँ हामीले भनेको मतलब टेम्पोररी बेन्चमा राख्न सक्छौँ। अनि त्यो गरेको फाइदा के हुन्छ भने जस्तो धेरै किलोमिटर गरेछ हाम्रो रोड भने एउटा लुप त्यो भयो अर्को लुप यो भयो
अर्को लुप फेरि अर्को भयो, यसरी लुप लुप भयो के भनेपछि कुन लुपमा मिस्टेक भएको छ त्यही लुपमा रिपिट गराउन सक्छौँ त हामी काम, बुझ्नुभयो? होइन भने त सबै दोहोऱ्याउनु पर्यो। 10 किलोमिटरको काम गऱ्यौँ हामीले, 10 किलोमिटरको काम गऱ्यौँ भने 10 किलोमिटरकै कामलाई रिपिट गर्नुपर्छ त? पर्दैन के, त्यो भन्छौँ हामी। त्यही भएर यहाँ एभ्री 500 को लुप बनाएका छौँ भने कुन 500 को लुपमा मिस्टेक छ त त्यही मिस्टेक भएको ठाउँमा फेरि रिडिङ हेर्नुपर्ने भयो, फेरि त्यहाँ अब्जर्भेसन लिनुपर्ने हुन्छ कि है। त्यो कुरा हामीले डिसाइड गर्न सक्छौँ है। त्यसलाई हामी हो त्यसरी गरेको जुन एकचोटि हामीले लेबलिङ गरेको काममा फेरि उताबाट त्यसलाई क्लोज गराउन जुन लेबलिङ गर्छौँ त्यो भनेको अलि छिटो छिटो गर्छौँ, अलि टाढा टाढा पनि लिन सक्छौँ। अघि लिएका पोइन्ट्सहरू पर्नुपर्छ भन्ने छैन। अघि जुन होस्टेल गेटबाट त्यहाँसम्म जाँदाखेरि हामीले क्रस सेक्सनिङको कुरा पनि आउँछ, त्यहाँ प्र्याक्टिकली गर्दा धेरै बेर भुलेर दायाँ बायाँ पनि गर्दै जान सक्छौँ हामी। त्यो दायाँ बायाँ पनि कहीँ भुल्नु परेन, सिधा स्ट्रेटमा फर्स्ट साइड ब्याक साइड गर्दै जाने भएको हुनाले त्यो उडे जस्तै गरी गइने भएको हुनाले त्यसलाई फ्लाइ लेबलिङ पनि भन्छ है। अनि वास्तवमा त्यो के लेभल हो? चेक लेबलिङ हो क्या त्यसलाई भन्ने चाहिँ है। त्यसलाई भन्ने नाम चाहिँ चेक लेबलिङ हो। हाम्रो कन्टेन्टमा फ्लाइ लेबलिङ नै भनेर राख्यो। आखिर फ्लाइ लेबलिङ किन भनेको भन्दा अब उडे जस्तै गरी छिटो गर्ने भएको हुनाले फ्लाइ लेबलिङ भनिदियो है। ल त्यति कुरा बुझौँ। आज मैले थ्योरी जस्तै गरी अलिकति गरिदिएँ। यसलाई म यो नोट्स चाहिँ बनाइदिउँला है। के छ टाइम अझै बाँकी छ, 8 मिनट त रहेछ है। ल अनि अर्को एउटा कन्टेन्ट पनि थियो मैले त्यहाँ अहिले नपढाएको, रेसिप्रोकल लेबलिङ भन्ने छ। त्यो रेसिप्रोकल लेबलिङ भनेको लेबलिङमा आउने धेरै डिफिकल्टिजहरूमध्ये एउटा डिफिकल्टिज ओभरकम गर्ने तरिका हो रेसिप्रोकल लेबलिङ। त्यो भनेको कस्तो भने हामीले लेबलिङ गरिरहेको बेलामा यदि त्यो बेलामा खोला आइदियो बिचमा, रिभर, त्यो रिभर आइदियो अनि रिभरलाई क्रसिङ गरेर फेरि हामी कन्टिन्यू लेबलिङको काम गर्नुपर्ने छ। पारी पनि लेबलिङको काम गरेर अगाडि बढ्नुपर्ने छ भने एट द्याट टाइम त्यहाँ खोलाको पानी बगेको छ, मिडियम चेन्ज छ, त्यही रिफ्र्याक्सन होइन अरू के इरर आउँछ त्यहाँ। अब साइटिङमा समस्या आउँछ हो, त्यो समस्या आउने कुरालाई एड्रेस गरेर त्यहाँ हामी रेसिप्रोकल लेबलिङ गर्छौँ। अब रेसिप्रोकल लेबलिङ कसरी गर्छौँ भन्दा टुपेक टेस्टमा जस्तै गर्छौँ, सेम टुपेक टेस्ट जस्तै गर्छौँ। तर टुपेक टेस्टमा मिड वेमा लेभल मेसिन राख्न सक्थ्यौँ हामी भने रेसिप्रोकल लेबलिङमा मिड वेमा लेभल मेसिन राख्न सक्दैनौँ, किनकि मिड वेमा खोला हुन्छ, रिभर हुन्छ। त्यसो भएर के गर्छौँ भने खोलाको एउटा ब्याङ्कको पनि नजिकै मेसिन राख्छौँ, लेभल मेसिन एकचोटि, अर्कोचोटि अर्को पेकको नजिक राख्छौँ, स्टाफ पोजिसनको नजिक राख्छौँ। भनेपछि यता वारीबाट पनि पारीको र वारीको स्टाफ रिडिङ पढ्ने, पारीबाट पनि त्यहीँ नजिकैको स्टाफ रिडिङ र यता हामीतिरको वारीतिरको पढ्ने। भनेपछि दुईवटा सेटअप रिडिङ फेरि पढ्ने भयौँ, लाइक इन टुपेक टेस्ट। टुपेक टेस्टमा एउटा मिड वेमा हुँदाखेरिको करेक्ट भन्थ्यौँ भने अहिलेको केसमा दुवै रिडिङहरू इनकरेक्ट हुन सक्छन्। तिनलाई हामी के गर्छौँ भने एभरेजिङ गरिदिन्छौँ हामी। यताबाट हेर्दा लेभल डिफ्रेन्स पनि आउँछ, उताबाट हेर्दा पनि लेभल डिफ्रेन्स आउँछ, त्यसलाई एभरेजिङ गरेर हामी अघि बढ्छौँ। अनि त्यो तरिकाले पारीको पोइन्टको पनि आरएल आउँछ, वारीको पोइन्टको आरएल थाहा छ भने, अनि कन्टिन्यू जान्छौँ क्या हो। यसलाई भन्छौँ हामी रेसिप्रोकल लेबलिङ। म नेक्स्ट टाइम म ती कुराहरूको कन्टेन्ट सबै राखिदिउँला होइन। अहिलेलाई मैले मौखिक मात्रै भनिदिएँ। अब त्यो मौखिक भन्दाखेरि अलिक बुझिँदैन होला, फेरि त्यसलाई सर र कन्टेन्ट हेरेर पनि गरौँला, अनि आफैले पाउनुहुन्छ भने पढौँ, केही छैन, तर एकचोटि हामी फेरि पढौँला है त्यसलाई, हुन्छ नि। अब आज टाइम अलिकति छ भने केही कुराहरू इन्टरेक्सन गर्नु छ भने गर्नुहोस्।
नत्र आजलाई छोडौँला है त। के छ भन्नुहोस्? अहिले मैले जुन हजुर अहिले मैले जुन कन्टेन्टको कुरा गरेँ कमसेकम कन्टेन्ट याद गर्नु होला। मैले जुन क्लासिफिकेसन अफ लेभलिङ भनेको छु त्यो क्लासिफिकेसन अफ लेभलिङमा एउटा मात्रै बाँकी राखिदिएको छु मैले अहिलेलाई बताउनलाई मात्रै, क्रस सेक्सनिङ भन्ने। त्यो क्रस सेक्सनिङ भन्ने कुरा आफ्टर प्रोफाइल लेभलिङ, त्यो प्रोफाइललाई हामी लङ्गिचुडल भन्छौँ कि। जस्तो होस्टेल गेटबाट क्याम्पसको गेटसम्म आयौँ हामी, त्यो रोडको बिचबिचबाट आयौँ, एलाइनमेन्ट बनाएर आयौँ। अनि त्यो बिचबिचको पोइन्ट आयौँ भने त्यहाँ एलाइनमेन्ट भन्छौँ त्यसलाई हामी। त्यसले एउटा डोरेटो मात्रै दिन्छ एलाइनमेन्टको। तर त्यसको दायाँ र बायाँ पनि के छ त त्यसको स्थिति, ग्राउन्डको नेचर कस्तो छ भनेर पनि स्टडी गर्नुपर्ने हुन्छ। हो त्यो स्टडी गर्ने तरिका भनेको क्रस सेक्सनिङ हो क्या। त्यसलाई हामी क्रस सेक्सनिङ भन्छौँ। हो त्यो क्रस सेक्सनिङ पनि गर्नुपर्ने हुन्छ। त्यो क्रस सेक्सनिङ प्रोफाइल लेभलिङ हामीसँगै एउटै प्र्याक्टिकलमा पनि गर्न सक्छौँ। अब खुलेको दिनमा हामी लेभलको 2 दिन गर्न पाइयो भने लेभलिङसँग फेमिलियर हुने अनि त्यसरी गर्ने गर्छौँ। होइन भने पनि एक दिनमा लामो समय लगाएर भए पनि हामी गर्छौँ है। त्यही काम गरौँला। अनि के सोध्दै थियो भर्खरै मलाई उसले मलाई के सोध्दै हुनुहुन्थ्यो भर्खरै? सुनेर मात्रै पढेको पनि कतिको याद आउँछ भनेर चेक गर्नुपर्ने भयो है। आज लेभलिङको यो कुरा भइहाल्यो होइन। एकछिन टाइम दिने भने म कन्टेन्ट ल्याउँछु कि नत्र त्यसलाई परेन। अहिले डिस्कार्ड गर्ने क्या भएछ त नि है। यसलाई सेयरिङ भइरहेछ अहिले? भएको छैन नि? सेयरिङ भएको छैन नि? अब त सेयरिङ भइरहेछ। ल मैले यसलाई सेयरिङ हटाइदिएँ। कन्टेन्ट अलिकति हेर्न मन लाग्छ भने टाइम दिनु, फेरि सभा 100मा जाला। होइन भने आजलाई यति नै गरिदिउँला म। एकछिन अलिअलि डिस्कसन गर्नु न त। आवासले के सोध्दैछ होला? आवास ढुङ्गाना प्लिज। होइन सर केही छैन, कन्फ्युजन छैन। आज मैले अलिकति थोरै फ्लुएन्टली यसरी बोलेरै भने कमसेकम क्लासिफिकेसन अफ लेभलिङको टाइप्सहरू याद गर्नु होला। नर्मल लेभलिङ हामीले न्युमेरिकल अघि गरेकै जस्तै भइहाल्यो। जुन राइज एन्ड फल उसबाट गरेका पोइन्ट्सहरू राखिदिए पनि भयो होइन। एउटै स्टेसनबाट चारैतिर हेर्दै गएर त्यसलाई उ गरेका छ भने त्यसलाई हामी डिफ्रेन्सियल लेभलिङ पनि भन्छौँ होइन। इन्स्ट्रुमेन्ट चेन्ज नगर्ने अनि त्यहाँबाट एकै ठाउँबाट हेरेको कुराहरूलाई डिफ्रेन्सियल लेभलिङ भन्छौँ भनेपछि उस्तै उस्तै कुरा हो। अनि त्यसपछि प्रोफाइल लेभलिङमा आयौँ। आफ्टर प्रोफाइल लेभलिङ हामी चेक लेभलिङ अथवा फ्लाइ लेभलिङ भन्यौँ होइन। त्यसपछि के छ? क्रस सेक्सनिङ मैले भर्खरै बताइदिएँ। त्यो भनेको क्रस सेक्सनिङलाई अलिकति बताइदिउँ क्या हो। म थोरै यसलाई बताइदिन्छु है एउटा पेज लिएर। थोरै एकछिन 5 मिनट टाइम छ कि छैन? 5 मिनट 2 मिनट भए पनि भयो हामीलाई है। सरी है। ल है त के गर्ने यस्तै हो है। नआत्तिनु होला। के गर्ने यहाँ एउटा खाली पेज हेर्छु है म। यहाँ खाली पेज रहेछ। ल म यसबाट अलिकति थोरै के हो त प्रोफाइल लेभलिङ र क्रस सेक्सनिङको कुरा बताउँछु है। यदि त्यो प्रोफाइल लेभलिङ गरेको पार्टलाई ड्रइङमा म्यापमा ड्र गऱ्यौँ भने कस्तो हुन्छ त्यो कुरा हेरौँ पहिला। त्यो कुरालाई म देखाउँछु पहिला। ल हेर्नुहोस् है त। त्यो भनेको यस्तो हुन्छ हेर्नुहोस् है। यस्तो गयौँ हामी, यसरी गयौँ हामी, यसरी गयौँला, यसरी गयौँला। यो ग्रेडियन्ट चढेको होइन है। यो बेरिङै भन्नुहोस् अहिलेलाई। कम्पासमै जस्तै गरी अहिले पढेका छौँ होला। अहिले बुन्दालाई मात्रै हो। अब यति बेरिङ पढेर गरेका थियौँ होला। तर कम्पास चाहिँ हामी नलिन पनि सक्छौँ, त्यत्तिकै टेन्टेटिभली राख्न सक्छौँ। अनि यो डिरेक्सनमा पढ्यौँ हामीले यी। अनि यहाँनिर यहाँबाट कहाँ कहाँ स्ट्याप राखेका छौँ, स्ट्यापको पोजिसनहरू यहाँ आउँछन् है। के आउँछन्? अब यस्तै गरी पढ्यो भने यो ठाउँमा 2टा हुन्छन्। एउटा यसरी जान्छ, एउटा यो डिरेक्सनबाट आउँछ हेर्नुहोस् है।
अनि फेरि यहाँ पनि मैले यो के बनाएको होला हेर्नुस् त मैले यो बनाएँ नि यसरी बनाएको छु मैले यसरी लेटरल्ली यो भनेको क्रस सेक्सनिङको लागि हो के जस्तो यसरी यसरी मात्रै गयो भने यसलाई हामी प्रोफाइल लेभलिङ भन्यौं अनि यसरी देब्रे दाहिने पनि सर्टेन यताबाट 5 मिटर गयौं फेरि 5 मिटर गयौं फेरि 5 मिटर गयौं 5 मिटर गयौं भनेपछि मतलब 5 10 5 10 अनि यो के हो यो 0 बिचको पोइन्ट भनेपछि यो डिरेक्सनतिर हामी गइरहेका छौं यो डिरेक्सनतिर गइरहेका छौं हामी अनि यो भनेको लेफ्ट भयो यो भनेको राइट भयो हेर्नुस् त लेफ्ट राइट 5 मिटर 10 मिटर 5 मिटर 10 मिटर गयो भने अब रोडको थिकनेस जस्तो आयो के यो विड्थ जस्तो आयो नि त रोड त यत्रो चाक्लो हुने भयो नि त यसरी जान सक्ने भयो नि त रोड हैन त यसरी रोड हुन सक्ने भयो नि त बुझ्नुभयो कुरा अब भनेपछि यसरी बीच भागमा मात्र गयो भने त्यसलाई हामी प्रोफाइल अथवा लङ्गिट्युडनल लेभलिङ भन्यौं अनि दायाँ र बायाँ पनि गर्यौं त्यहाँबाट देब्रे र दाहिने दायाँ बायाँ लेफ्ट राइट राइट एंगलमा है त्यसको पनि रिडिङ पढ्दै छौं भने त्यसलाई हामी क्रस सेक्सनिङ भन्छौं के यो भनेको के हो यो यसरी गएपछि यसरी पढेकोलाई हामी के भन्छौं अब क्रस सेक्सनिङ भन्छौं के यसरी पनि स्टडी गर्यौं भने क्रस सेक्सनिङ भयो के अब बीचबाट यो लाइन मात्रै लग्यो भने के हो यो लङ्गिट्युडनल भयो लङ्गिट्युडनल है लङ्गिट्युडनल भयो है लङ्गिट्युडनल अनि यसरी पनि भयो भने बल्ल यसलाई क्रस सेक्सनिङ भन्छ है त्यसलाई क्रस सेक्सनिङ लेभलिङ अथवा क्रस सेक्सनिङ मात्रै पनि भन्छ है अनि यो भनेको के हो लङ्गिट्युडनल भनेको प्रोफाइल त्यसलाई हामी प्रोफाइल लेभलिङ मात्रै भन्छौं है प्रोफाइल बुझ्नुभयो कुरा प्रोफाइल लेभलिङ र क्रस सेक्सनिङमा के रहेछ डिफरेन्स के रहेछ डिफरेन्स प्रोफाइल लेभलिङ र क्रस सेक्सनिङमा के रहेछ त डिफरेन्स भन्नु त यसमा चाहिँ दुईटै डिस्टेन्स प्रोफाइलले के गर्यो डिस्टेन्स ओभर लेभल ओभर डिस्टेन्स प्रोफाइलले सेन्टर लाइनलाई मात्रै देखायो के सेन्टर लाइन मात्रै त्यसलाई हामी एलाइनमेन्ट भन्छौं के एलाइनमेन्ट भन्छौं है भने क्रस सेक्सनिङले के गर्ने हो अब सँगै हुन्छ सेन्टर लाइन प्लस दायाँ बायाँको पनि देखाउनु भयो लेफ्ट राइट पनि प्लस लेफ्ट राइटको पनि स्टडी गर्ने भयो क्रस सेक्सनिङमा है भनेपछि रोड बनाउने भनिसकेपछि क्यानल बनाउने भनिसकेपछि डोरेटो मात्रै बनाएर भएन केही सर्टेन त्यसको विड्थ पनि लिनुपर्ने हुन्छ हो त्यो विड्थ पनि लिने काम भनेको क्रस सेक्सनिङमा हुन्छ है त्यति मात्रै बुझौँ यसलाई ल थ्याङ्क यू ल यसलाई आजलाई यति मात्रै गरिदिउँ केही भएन आज ब्रेक पछि क्लास छ कि छैन त क्लास छ नि हजुर सर म्याथ छ ल हुन्छ त्यसो भए यसलाई हटाइदिन्छु मैले ल आज मैले म पनि अलिकति उही भएँ अलिकति थोरै अस्वस्थ पनि भएँ मैले अलि छिटो गरेँ नआत्तिनु होला बुझेन भने म फेरि उ गरिदिन्छु है यसलाई आत्तिनु पर्दैन है त